बाटो क्रस गर्दाखेरि ड्राइभिङ गर्दाखेरि पनि फोन राखौँ। मैले धेरैदेखि त हेर्दाखेरि मणिको गीतमा हेर्दाखेरि यसले फोन यहाँ राख्नु भएको छ कि हेलमेटको भित्र राख्नु भएको छ, कुरा गर्दै चलाउनु भएको छ। जहिले पनि हाम्रो ध्यान चालकको रूपमा छौँ भने सवारी साधन र बाटोमा भएका पैदल यात्रीहरूसँग ट्राफिकसँग हुनुपर्छ हाम्रो ध्यान भने, फोनमा होइन। बरु फोनै गर्नु छ भने एकछिन साइड लाएर रोकौँ अनि फोन गरौँ, कुरा सकाउँ जाउँ, ठुलो कुरै छैन। त्यति पनि गर्दैनौँ हामी। फोन एकातिर गरिरहेछ, हिँड्ने मान्छे पनि त्यस्तै अनि सवारी साधन चलाउने मान्छे पनि त्यस्तै, होइन बा? त्यही भएर आज अबदेखि हामी सबैले नियम मान्ने। अब बाटो क्रस गर्नु पर्यो भने पहिला रोकिनुहोस्, हेर्नुहोस्, दाहिने बायाँ अगाडि हेर्नुहोस्, सुन्नुहोस्। किन सुन्ने भने हामी चाहिँ सुन्ने के कहिलेकाहीँ चाहिँ साइन बजाएको गाडी आउँछ, एम्बुलेन्स आउँछ नि, एम्बुलेन्स आउँदाखेरि एम्बुलेन्स आयो भने हामीले चाहिँ एम्बुलेन्स आयो भने हामीले बाटो छोड्ने कि नछोड्ने? त्यही सिएस हस्पिटलमा जानुपर्ने बिरामी कहिलेकाहीँ डक्टरले के भन्नुहुन्छ, 1 मिनट अगाडि आएको भए बस्नुहुन्थ्यो सायद भनिदियोस्। अब के हुन्छ हेर्नुहोस् है, 1 मिनट अगाडि आइदियो भए सायद पहुँच्नुहुन्थ्यो भनिदिनुहोस्। अनि के हुन्छ? हामी बाटो क्रस गर्दैछौँ, बाटो डिस्टर्ब भइदियो, होइन? त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। अनि पुलिसको गाडी साइरन बजाएर आउँछ, जान दिने कि नदिने? जान दिने। हामी बाटो क्रस नगरी, किनकि पुलिस टाइममा पुगेन भने त्यहाँ काटाकाट भएको हुनसक्छ, ठुलो क्षति हुनसक्छ। दमकल चाहिँ साइरन बजाउँदै आइरहेको छ, किन जान्छ दमकल? दमकललाई जान दिने कि नदिने? दिने। दमकल टाइममा जान पायो भने ठुलो आग लागि हुनसक्छ, क्षति हुनसक्छ। त्यस कारण यिनी भनेका इमर्जेन्सी गाडी हुन्, साइरन बजाएका गाडी भनेका इमर्जेन्सी गाडी हुन्, यिनीहरूलाई चाहिँ जान दिनुपर्छ हामीले। अब बाटो क्रस गर्दाखेरि पहिला हामी रोकिने अनि दाहिने बायाँ अगाडि हेर्ने, अनि हामी सुरुमा बाटो क्रस गर्दाखेरि सुन्ने, क्लियर भएपछि मात्रै जाने। क्लियर भएपछि बाटो क्लियर, अब मलाई उताबाट गाडीले पनि भेट्दैन, यतापट्टि गाडी छैन, एम्बुलेन्स पनि आएको छैन भनेपछि क्लियर भएर मात्रै बाटो क्रस गर्नुपर्छ। जस्तै